हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस कुरा गरौँ शेयर बजार सम्बन्धी। आज 37.13 अंकले बढेर नेप्से परिसूचक 2690 को बिन्दुमा गएर बन्द भएको छ। 177 वटा कम्पनी बढेको छ र आज राम्रै अंकले वृद्धि भएको देखिन्छ र 66 वटा कम्पनीहरु घटेको छ भने एउटा कम्पनी स्थिर छ र कारोबारको कुरा गर्यो भने 7 अर्ब भन्दा बढीको कारोबार भएको देख्न सकिन्छ र बजारमा चाहिँ एकदम उत्साह आएको छ र सुरुको आवरदेखि चाहिँ बढेर मार्केट कन्टिन्युअस बढेको देखिन्छ। मार्केट बढेर अन्तिम प्रहरमा 2690 मा गएर बसेको छ र मैले तपाईहरुलाई पहिले देखुन भनेको थिएँ बजार बढ्ने क्रम जारी छ र बजारले चाहिँ एउटा राम्रो माहौल क्रिएट गरेको छ र मैले तपाईहरुलाई पहिले देखुन चाहिँ पहिलाका भिडियोहरुमा दशैं तिहारको बेलामा साइडवेज जान्छ भनेर मैले तपाईहरुलाई पहिले भनेको थिएँ र अबको यात्रा भनेको यस्तो हुन सक्ने अनुमान चाहिँ मैले गरेको छु। यो लेभलबाट फेरि 2830 को लेभलमा बजार जाने र थोरै करेक्सन भएर माथि 3200 को पहिलाको हाईलाई अल टाइम हाईलाई ब्रेक गरेर माथि जान सक्ने सम्भावना चाहिँ देखिएको छ। तर मेरो विचारमा पहिलाको यो 3000 भन्दा माथि अब जाँदैन जस्तो लाग्छ दशैंको बेलामा र यो एकदमै गयो भने 2830 को लेभलमा बजार जान सक्छ र त्यसपश्चातको कारोबार दिनमा केही करेक्सन भएर बजार माथि जान सक्ने अनुमान चाहिँ मैले गरेको छु र केही टेक्निकल इन्डिकेटरहरु लगाएर हामी कुरा गरौँ। मैले तपाईहरुलाई पहिले भनेको थिएँ यो लेभलमा बाइ जोन थियो भनेर। केही इन्डिकेटरहरु लगाऊ। सुरुमा हामी बुलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बुलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि बुलिङ्गर ब्यान्डको मिडिल ब्यान्डलाई चाहिँ ब्रेक गरेर माथि जाँदैछ। अपर ब्यान्डलाई छुन सक्ने सम्भावना चाहिँ ज्यादा छ र बजारमा चाहिँ एकदमै भोल्युमसँगै क्यान्डलहरु पनि ठुल्ठुलो र बुलिस बन्दै गएको देखिन्छ। राम्रो छ बजारको लय। त्यसपछि हामी म्याग्डी र सुपर ट्रेन्डलाई हेरौँ। म्याग्डी र सुपर ट्रेन्ड हेर्दाखेरि यहाँ चाहिँ बाई सिग्नल आएको छ। म्याग्डी लाइनले क्रसओभर गरेर यो गएको छ भनेपछि यो क्यान्डलमा चाहिँ बाई दिएको छ र बजारले टेक्निकल रूपमा चाहिँ बाई छ भन्ने कुरा चाहिँ हामी यहाँबाट बुझ्न सकिन्छ। र यहाँबाट सुपर ट्रेन्ड हेऱ्यो भने सुपर ट्रेन्डमा रातो चाहिँ छ र अब यो लेभलमा 2690 2700 भन्दा माथि जाने बित्तिकै यसमा पनि बाई सिग्नल आउन सक्ने सम्भावना चाहिँ ज्यादा छ र बजार चाहिँ राम्रो लयमा चाहिँ फर्केको छ भनेर भन्दा पनि हुन्छ र बजारमा हामीले यहाँबाट हेर्यो भने तीनैवटा टेक्निकल इन्डिकेटर लगाएर हेर्दाखेरि लोअर ब्यान्ड चाहिँ मासतिर जाँदैछ। यो एकदमै पोजिटिभ पार्ट हो र यहाँबाट चाहिँ सेल सिग्नल यो म्याग्डी लाइनलाई चाहिँ क्रसओभर सिग्नल लाइनलाई क्रसओभर गरेर माथि गएको छ र एकदम राम्रो बाई सिग्नल चाहिँ दिएको छ। टेक्निकल रूपमा चाहिँ बाई आएको छ भनेर हामीले भन्न सकिन्छ। र हामी इचिमोको क्लाउड लगाएर कुरा गरौँ। इचिमोको क्लाउड लगाएर कुरा गर्दाखेरि क्लाउडको बीचमा आएर क्यान्डलहरु बनेको छ। यसले एकदमै राम्रो माहौल देखाएको छ, बुलिस सेन्टिमेन्ट देखाएको छ। हामीले यहाँबाट केही क्यान्डलले क्लाउडभन्दा तल आउँदाखेरि हामी डराएका थियौँ र अहिले फेरि माथि गएको छ र यो माथि गएको कारणले गर्दाखेरि बजार एकदमै राम्रो माहौल छ। लगानीकर्ताहरुमा उत्साह उमङ्ग आएको छ। दशैंको चाडबाडसँगै नेप्सेले पनि दशैंलाई स्वागत गरे जस्तो देखिन्छ। यहाँबाट हेऱ्यो भने राम्रो देखिएको छ र यदि दशैं अवधिभरि यो लेभलमा अथवा यो क्लाउडभित्रै क्यान्डलहरु बन्यो भने हामी बजारलाई चाहिँ एक लेभलमा साइडवेजको रूपमा चाहिँ देख्न सकिन्छ कि भन्ने आशा छ। तर बजार हो, बजारले यो लेभलबाट बढेर बिस्तारै पहिलाको हाईतिर लम्किन सक्ने सम्भावना चाहिँ ज्यादा छ र अबको दुई कारोबार हो। दुई कारोबारमा लगभग यसको आसपासतिर जान सक्ने अनुमान चाहिँ हामी गर्न सकिन्छ। यो क्लाउड भनेको 2830 को लेभलतिर बजार लम्कन सक्ने सम्भावना चाहिँ ज्यादा छ र बजारमा लगानीकर्ताहरु ठुल्ठुला लगानीकर्ताहरु पनि खरिद गर्नको लागि तयार भएको देखिन्छ। एमएफआई हेरौँ। एमएफआई हेर्दाखेरि एमएफआई अलिकति माथि गएर एक लेभलमा चाहिँ बसेको देखिन्छ। बजारमा चाहिँ 50 भन्दा माथि गयो भने एमएफआईले ठूला लगानीकर्ताहरू बजारमा चाहिँ छिरेका छन् भन्ने कुरा देखाउँछ र आज अलिकति ठाडै बढेको एमएफआई अलिकति तलतिर लागेको देखिन्छ। ठीक छ, बजारमा चाहिँ ठूला खेलाडीहरूले पनि शेयरहरू खरिद गरिराखेको छ भन्ने कुरा देखाइराखेको छ। त्यस्तै आरएसआई हेर्यो भने पनि आरएसआई को लेभल चाहिँ बढिरहेको छ। बजार चाहिँ बुलिसतर्फ चाहिँ लम्किएको छ। बुल बजार यतिकैमा सकिएको छैन भन्ने कुरा यहाँबाट पनि थाहा पाउन सकिन्छ। र हामीले टेक्निकल रूपमा हेर्यो भने बजार चाहिँ एकदमै राम्रो छ, हैन। तपाईहरुलाई मैले पहिल्यै भनेको छु, फिबोनाची रिट्रेस तानेर पनि मैले तपाईहरुलाई पहिल्यैदेखि देखाइराखेको छु। यसरी फिबोनाची तानेर हेर्दाखेरि यहाँबाट पनि यो 0.2 को लेभल भन्दा माथि गएर एकदमै पोजिटिभ रूपमा चाहिँ बाई सिग्नल दिएको छ र यो लेभल भन्दा पनि माथि गएको छ भनेपछि अब 0.5 को लेभललाई क्रस ओभर गरेर बजार चाहिँ यो लेभलसम्म आउन सक्ने अनुमान चाहिँ गर्न सकिन्छ, जुन भनेको यहाँबाट हेर्यो भने 2820 को लेभलमा चाहिँ आउन सक्ने सम्भावना चाहिँ ज्यादा हुन्छ। यो लेभलसम्म आएर मैले तपाईहरुलाई अघि पहिला पनि भनिसके, यो लेभलसम्म आएर सजिलैसम्म यहाँसम्म आएर एउटा सानो करेक्सन आएर यसरी यो करेक्सन यो लेभलमा आएर यसरी बजार चाहिँ माथि जान सक्ने अनुमान चाहिँ गर्न सकिन्छ। र बजार समग्रमा हेर्यो भने एकदमै राम्रो छ र बजारमा हामीले सोचे अनुरूपै बढिरहेको छ। र तपाईहरुले पनि राम्रा कम्पनीहरू सिलेक्ट गरेर आफै अध्ययन गरेर कारोबार गर्दै जानुहोला। र हामी सेक्टर वाइज हेर्यो भने पनि सबै सेक्टरहरू बढेको छ। फाइनान्सले चाहिँ लिड गरिराखेको छ। हामीले यहाँ हेर्यो भने त अन्तिम प्रहरमा चाहिँ फाइनान्सका धेरै स्टकहरू घटेको देखिन्छ, सेलिङ भएको देखिन्छ। यो दशैं सेलिङ भएको देखिन्छ। एनएफएस र जीएफसीएलमा यसमा चाहिँ ठूला खेलाडीहरू पहिल्यैदेखि छिरेको हुँदाखेरि यसबाट चाहिँ निक्लिन मानिरहेका छैनन्। यो चाहिँ अझै जान सक्छ, फेरि यसमा कमाउने अवसर हुन सक्छ भनेर बसेको पनि हुन सक्छ। अथवा साना लगानीकर्ताहरू पनि अहिले यो बढेको देख्दाखेरि खुसी भन्छन् जस्तो चाहिँ मलाई लाग्छ। र यसपछि भनेको डेभलपमेन्ट ब्याङ्कलाई तपाईहरुले हेर्नुभयो भने राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। डेभलपमेन्ट ब्याङ्कहरू पनि बढेको छ, हैन, राम्रोसँग। अब डिभिडेन्ड खाने बेला भएको हुँदाखेरि डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ प्रायोरिटी दिएर तपाईहरुले खरिद बिक्री गर्नुभयो भने तपाईहरुलाई मुनाफा चाहिँ ज्यादा हुन सक्छ। र माइक्रो फाइनान्स हेर्यो भने माइक्रो फाइनान्समा आज 50-50 को लेभलमा चाहिँ कारोबार भएको जस्तो देखिन्छ। केही स्टकहरू ठूला स्टकहरू घट्ने अनि सानसाना स्टकहरू चाहिँ बढ्ने गरेको चाहिँ देखिएको छ। र बजार समग्रमा भन्नुपर्दाखेरि राम्रो छ। लाइफ इन्सुरेन्समा पनि एकदमै राम्रो चमक आएको छ। एसएनएलआईले अब राम्रो पर्फर्मेन्स दिएको छ। धेरै लगानीकर्ताहरूलाई यो स्टकले पनि खुसी बनाएको छ जस्तो चाहिँ मलाई लाग्छ। तपाईहरू हेर्नु होला आफूसँग भएका स्टकहरूलाई। सबै समग्रमा भन्नुपर्दाखेरि सबै सेक्टरहरू राम्रोसँग बढेको छ। र अबको अलिकति ब्याङ्किङ सेक्टरले लिड गरिदियो भने बजार चाहिँ बढेर जान सक्ने र पहिलाको हाईलाई पनि ब्रेक गरिदिन सक्ने सम्भावना हुन्छ। र अहिलेको हेर्यो भने फाइनान्सले लिड गरिराखेको छ। योचोटिको बुल चाहिँ फाइनान्सले लिड गर्न सक्ने सम्भावना पनि हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि फाइनान्स, त्यसपछि हाइड्रो, डेभलपमेन्ट ब्याङ्क, यिनै स्टकहरूमा तपाईहरू हेर्नुभयो भने एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। र भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। र तपाईहरुसँग केही जिज्ञासा छ भने यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र शेयर खरिद बिक्री गर्दै हुनुहुन्छ भने तपाईहरुले आफ्नै अध्ययनको आधारमा खरिद गर्नुहोला। यो शैक्षिक पर्पोजको लागि तयार पारिएको भिडियो। हस्त, धन्यवाद।